Hello and Namaste. I am your host Sangam Jangauli and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notification so that you don't miss this practical approach to C programming series in Nepali. Now in this video, I am going to cover for loop. So basically, हामीले चाहिँ लास्ट भिडियोमा चाहिँ हामीले while loop चाहिँ कभर गरिसकेका छौं हैन. यस यो सेसनमा चाहिँ हामीले चाहिँ फर लुप चाहिँ कभर गर्छौं हैन. सो व्हाइल लुपमा चाहिँ के थियो समस्या भन्दाखेरि चाहिँ व्हाइललाई चाहिँ के गर्नु पर्थ्यो एउटा चाहिँ यहाँ हामीले चाहिँ के थियो सिन्ट्याक्स हुन्छ यदि व्हाइल लेखियो व्हाइलको यहाँ भित्रपट्टि चाहिँ कन्डिसन थियो हैन. अनि त्यसपछि हामी चाहिँ अब यो कन्डिसनबाट जस्तो यो जुन यहाँ भएको कन्डिसन छ हैन यो कन्डिसन चाहिँ यो कन्डिसनबाट चाहिँ आउट हुनलाई जस्तो यो त सधैँ ट्रु भइराखेर चाहिँ यो लुप भन्दा बाहिर त हाम्रो प्रोग्राम त एक्जिक्युसन नै हुँदैन. यहाँ बाहिरको कोड त एक्जिक्युसन नै हुँदैन भनेपछि अब भित्रपट्टि भएकोलाई चाहिँ के यो कोडलाई चाहिँ एक्जिक्युसन भइसकेपछि एउटा चाहिँ हामीले यहाँ कन्डिसन कुनै जस्तै हामीले के थियो आई प्लस प्लस गरिदिएको थियो वा हैन प्लस आई प्लस इज इक्वल टु 1 यस्तै हैन आई प्लस प्लस हैन यसरी गर्नुपर्थ्यो. तर फर लुपमा चाहिँ के हुन्छ भने यसैको चाहिँ अर्को भर्जन हो हैन. यसमा चाहिँ यस्तो कन्डिसनहरु चाहिँ पहिले नै इनिसियलाइजहरु गर्न सकिन्छ क्या. जस्तै यसको सिन्ट्याक्स चाहिँ हुन्छ सिन्ट्याक्सबाटै जाउँ हैन. सिन्ट्याक्स फर लेख्यो स्मलमै है फर लेख्यो. त्यसपछि हेरे एउटा हुन्छ इनिसियलाइजेसन गरिन्छ हैन. हेरे जस्तै एउटा इनिसियलाइजेसन गरिन्छ हैन. मैले यसलाई इनिट भने हैन. त्यसपछि हैन त्यसपछि यहाँ अर्को एउटा कन्डिसन हुन्छ. त्यसपछि अर्को हुन्छ यसमा चाहिँ यही जुन यो कन्डिसनबाट चाहिँ आउट हुनलाई इन्क्रिमेन्ट अर डिक्रिमेन्ट यसलाई चाहिँ कर्ली ब्रेस ओपन कर्ली ब्रेस क्लोज यहाँ चाहिँ एक्जिक्युट गर्नुपर्ने कोडहरू है. भनेपछि अब यसो हुनुभयो क्या फर लुपमा चाहिँ जुन एकचोटि चाहिँ फर लुपको इनिसियलाइजेसन चाहिँ एकचोटि हुन्छ. त्यसपछि कन्डिसन हुन्छ. त्यसपछि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हुन्छ है. यसमा चाहिँ यसमा चाहिँ जस्तै अब यो इनिट भनेको छ नि यसलाई चाहिँ अब देखाउनु पर्दाखेरि यसमा चाहिँ कस्तो हुन्छ नि जस्तै एउटा चाहिँ हामीले चाहिँ इन्टिजर भन्ने एउटा चाहिँ उ बनाउँछौँ के भन्छ अरे भेरिएबल बनाउँछौँ है. इन्टिजर आई भन्ने जस्तो हैन. मैले आई बनाएँ. अब इनिटमा के हुन्छ नि अब आईलाई चाहिँ कतिबाट स्टार्ट गर्ने भने जस्तै इनिसियलाइजेसन गरौँ नि त आईलाई आई इक्वल्स टु 0. त्यसपछि कन्डिसन अब यसलाई कतिचोटि चाहिँ लुप चलाउनु पर्यो भन्दाखेरि आई इज लेस देन 5 भन्ने मानौँ 5. अब कन्डिसन भनेको चाहिँ जस्तै आईलाई त अब 0बाट चाहिँ 5 सम्म जाँदा कसरी अब जस्तै यो कन्डिसन चाहिँ बढेन भने त यो त कहिले लुपबाट बाहिर निस्किनु भनेपछि यसो चाहिँ आई प्लस प्लस यो चाहिँ युनरी अपरेटर हो हैन. यो चाहिँ पोस्ट इन्क्रिमेन्ट गर्छ यसले चाहिँ हैन. अनि चाहिँ गरियो त्यस पछाडि चाहिँ कर्ली ब्रेस यसरी चाहिँ स्मल ब्राकेटले गर्ने या अगाडिपट्टि फर हुन्छ हैन. यसरी चाहिँ तपाईँले गर्न सकिन्छ. यसको चाहिँ भर्जन हैन यसको चाहिँ अब यसलाई चाहिँ युज गरेर देखाउनलाई चाहिँ डेभ एक्सप्रेसमा है एज युजुअल stdio.h इन मेन return 0 int I for loop. अब इनिसियलाइजेसन आई इज इक्वल टु 0 कन्डिसन भयो हैन. अनि फेरि यसको अब कन्डिसन चाहिँ के हुने भयो आई इज लेस देन 5 अनि मैले आई प्लस प्लस गरेँ. अब यो इन्क्रिमेन्ट डिक्रिमेन्ट यसले गर्न सक्नु भयो हैन. स्ल्यास एन गरिदिएँ न्यू लाइनमा जान
पर्सेन्टेज डी आई 0 1 2 3 4 है यो चाहिँ कन्डिसन चाहिँ 0 बाट स्टार्ट भएर चाहिँ 5 भन्दा सानो भनेको अनि आई प्लस प्लस भनेको आई को भ्यालु 0 बाट एउटा एकचोटि 0 प्रिन्ट भयो त्यसपछि फेरि माथि लुप गयो लुप गइसकेपछि आई प्लस प्लस हुँदाखेरि 1 भयो हैन 1 भएपछि फेरि 1 इज लेस देन 5 त्यसपछि 1 प्रिन्ट भयो त्यसपछि 1 प्लस प्लस गर्दाखेरि 2 भयो फेरि 2 इज लेस देन 5 ट्रु भयो त्यसपछि फेरि 2 प्रिन्ट भयो फेरि आई प्लस प्लसले 1 बढायो भने 3 भयो गर्दा 4 सम्म आउने भयो है यसरी नै फर लुपहरु चाहिँ हुन्छ हैन फर लुपहरु चलाउन सकिन्छ अब अर्को अब यसमा हुन्छ अब नेस्टेड फर लुप भन्ने हुन्छ है यो बेसिकली यही नै हुन्छ जस्तै यसमा चाहिँ अब जस्तै यो भित्र नि फर लुप भित्र फर लुप फर j इज इक्वल टु आई गर्दिए j इज लेस देन 5 गर्दिए j प्लस प्लस आई प्लस प्लस j प्लस प्लस j प्लस प्लस अब चाहिँ के भने फर्स्ट लुप एकचोटि रन भयो हैन अब यसमा यसलाई एक्जिक्युसन हेर्ने भने फर्स्ट लुप एकचोटि प्रिन्ट भयो यो फर्स्ट लुप एकचोटि प्रिन्ट भइसकेपछि के भयो भन्दाखेरि त्यसपछि भित्रपट्टि गयो भित्र गएर सेकेन्ड लुप जे चाहिँ j इक्वल टु 1 भनेपछि 0 बाट स्टार्ट भयो j टु 0 भयो 0 बाट चाहिँ फेरि 1 2 3 4 5 गर्दै 4 सँग गयो हैन त्यसपछि फेरि फर लुप आई को भ्यालु कति भयो 1 भयो 1 गएपछि अब सेकेन्ड लुप केबाट सुरु हुने भयो अनि फेरि 1 2 3 4 5 भयो हैन त्यसरी नै फेरि 2 बाट स्टार्ट हुनु 2 3 4 अनि 3 भएपछि 3 बाट 3 4 भयो अनि 4 लुप फर्स्ट लुप चाहिँ 4 मा अनि सेकेन्ड लुप पनि 4 भयो है यसरी चाहिँ तपाईको नेक्स्ट लुपहरु गराउन सकिन्छ हैन यही नै हो बेसिकली चाहिँ फर लुप चाहिँ यति नै हो मैले देखाउनु पर्ने हैन अब यसलाई चाहिँ अब विभिन्न रूपमा युज गर्न सकिन्छ र प्लस मैले पनि धेरै म्याक्सिमम प्रिफर गर्ने अनि प्रोग्रामिङ गर्दा नि फर लुपै युज गर्छु व्हाइल पनि कहिले गर्छु तर म्याक्सिमम सजिलो चाहिँ मलाई फर लुपै लाग्छ हैन युज गर्नलाई त्यही नै हो किन भन्दा यसको चाहिँ एउटा चाहिँ कन्डिसन के हुन्छ एउटा इनिसियलाइजेसन हुन्छ एउटा कन्डिसन हुन्छ र अर्को एउटा इन्क्रिमेन्ट डिक्रिमेन्ट चाहिँ यही अप्सन हुन्छ जहाँ कि व्हाइलमा चाहिँ कहिले कहिले कन्डिसनहरु दिन बिग्रिरहेको हुन्छ र फर लुपबाट भयो के गर्छ व्हाइल लुपबाट बाहिरै आइरहेको हुँदैन के तर फर लुप चाहिँ प्रिफर गर्ने कारण चाहिँ मेरो त्यो हो के यसमा त अभियसली पहिले नै जुन यो फर लुपको कन्डिसन त पहिले लेख्नु पर्यो अनि बल्ल भित्र जाने भयो तर व्हाइलको चाहिँ कहिले कहिले यदि कन्डिसन चाहिँ हामीले चाहिँ यदिको स्पेसिफाई गर्नुपर्छ र भनेको कसो भने लुपबाट बाहिर कुन चाहिँ लोजिकले निकाल्ने भन्ने कुरा लेखिएन भने जहिले पनि व्हाइल लुप भित्र रन भइराख्न सक्छ हैन यो कुरा चाहिँ यो फर लुपले चाहिँ यही सुरुमै इनिसियलाइज हुनुको कारणले सुरुमै लेख्ने कारणले हैन चाहिँ यो कुराहरु चाहिँ हामी भन्न सकिन्छ है यो ठीक यो भिडियोलाई यति नै हो हैन तपाईले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद यो भिडियोलाई चाहिँ मैले अब यही नै अन्त्य गर्छु र हामीले चाहिँ अर्को च्याप्टरमा म अब चाहिँ अर्को च्याप्टरमा म एरे लिएर आउँछु हैन आई थिंक एरेमा गर्छु होला एरेमा गरेर एरेको भ्याएछु अनि म एरेको लोजिकहरु बुझाएर कसरी इनिसियलाइज गर्ने कसरी युज गर्ने र प्लस अपरेसनहरु भ्याए भने अपरेसनहरु गर्छु भएन भने अर्को भिडियो भने म चाहिँ एरेको अपरेसनहरु गर्छु हैन किनभने एरेको चाहिँ इम्पोर्टेन्ट हुन्छ हैन किनभने एकदम डे टु डे लाइफमा चाहिँ एरे चाहिँ एकदम युज भइरहन्छ एरे युज भइरहन्छ हैन एरेको लोजिकमा लिस्टहरु हुन्छ हैन त्यो जावाहरुमा चाहिन्छ हैन त्यो चाहिँ तपाईहरुले चाहिँ त्यो भएर एरे चाहिँ मैले अर्को भिडियोमा गर्ने भयो ल अन्तिममा जाँदा यो भिडियोलाई चाहिँ
लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला र यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला अनि नोटिफिकेसन चाहिँ अन गर्नु होला किन भन्दा मैले चाहिँ अब डेली नै हैन यो प्र्याक्टिकल एप्रोच भनेर चाहिँ लिएर आइरहेको छु हैन तपाईँहरूले चाहिँ सब्स्क्राइब गरिदिनु भयो भने लाइक गरिदिनु भयो कमेन्ट गरिदिनु भयो सेयर गर्नुभयो आफ्नो साथीहरुमा भने मलाई पनि थप मोटिभेसनहरु चाहिँ मिलिरहेको हुन्छ र यस्तै भिडियो ल्याउनलाई चाहिँ मलाई मद्दत गर्नेछ हैन